पहाडकी रानी भनेर चिनिने बन्दीपुर प्राकृतिक रूपले जति रमणीय र सुन्दर छ, त्यति नै सांस्कृतिक रूपमा पनि सम्पन्न छ। पटक हामी बन्दीपुरमा प्रत्येक वर्ष जन्माष्टमीको दिन मनाइने रूपाई जात्रा देखाउन गइरहेका छौँ। रोपाई सकिएपछि किसानहरूको मुख्य काम सकिन्छ र जन्माष्टमीको दिन त्यसलाई उत्सवको रूपमा मनाउने प्रचलन छ। यस जात्रामा रोपाई गर्दा जे जे काम गरिन्छ त्यसलाई नै नक्कल गरेर नाचगान गरिन्छ। रोपाईमा प्रयोग हुने हलो र साहानी मानिसहरूलाई नै गोरुको रूपमा प्रयोग गरी हलीको भूमिकामा नाच्ने चलन छ। हाकु पटासीमा सजिएका युवतीहरू रोपाहारको भूमिकामा नाच्छन्। हातमा कोदाली बोकेर युवाहरू बाउसीको भूमिकामा नाच्छन्। महिलाको वेशमा सजिएका एक पुरुष बिउ बाँड्ने महिलाको भूमिकामा नाच्छन् र अरू नाच्न चाहनेहरूलाई बिउ वितरण गर्ने काम गर्छन्। Hello.
जन्मदिन भनेर विश्वास गरिने जन्माष्टमीको दिन यो जात्रा मनाइने हुनाले यो दिन बच्चाहरूलाई राधा र कृष्णको वेशमा सिँगारेर जात्रामा सहभागी गराइन्छ।
बन्दीपुर तिनधारा स्थित कृष्ण मन्दिरबाट सुरु गरेर सम्पूर्ण बजार परिक्रमा गरिसकेर मुख्य बजार स्थित विन्ध्यवासिनी मन्दिरमा पुर्याएर यो जात्रा समापन गरिन्छ।